नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टीभित्र गुट हुनुपर्ने बताएका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र गुट र उपगुटको हावी भएको भन्दै यसको अन्त्य हुनुपर्ने बहस चलिरहेको बेला नेता भण्डारीले घुमाउरो रूपमा पार्टीभित्र गुट हुनुपर्ने बताएका हुन्। 37औं बिपी स्मृति दिवसको अवसरमा स्याङ्जाको वालिङमा आयोजित कार्यक्रममा बोल्दै भण्डारीले भने, नेताले काम गरेनन् भने तिनै नेताको पछि लागेर हिँड्नुपर्छ भन्ने छैन, त्यसैले ग्रुप हुनुपर्छ। कति कति भाइ हुनुहुन्छ, आमा बाबुसित भन्नु, सबै भाइसँगै हुनुहुन्छ, मलाई हुनुहुन्न। ए आमा, मेरी बुढीले भने आमाले कान्छी बुहारीलाई माया गर्ने, बाबुले चाहिँ चेठो छोरालाई माया गर्ने, हामी सबै बस्न सकिएन आमा बुवा, हामी छुट्टा छुट्टा हिँड्नु बनाउँछौँ भनेर छुट्टी छैन सबै परिवार यहाँ। अब काम गरेनन् भने तिनकै नेताको पछि लाएर हिँड्नुपर्छ भन्ने छ त? घरमा बाबुआमासित छुट्टिने, अहिले तिमीले मानेनौ भन्ने हो? ग्रुपिजम गर्नुपर्छ, ग्रुपिजम हुनुपर्छ, ग्रुपिजम विचारको निम्ति हुनुपर्छ, समाजको निम्ति हुनुपर्छ। परिवारमा बाबुआमासँग छोरा बुहारी छुटिएको उदाहरण दिँदै उनले विचार र समाजको लागि पार्टीभित्र ग्रुप हुनुपर्ने बताए। उनले पार्टीका नेता नसुध्रिने हुनाले अबको महाधिवेशनबाट आफूहरूले नयाँ नेता चयन गर्ने समेत बताएका छन्।